माननीय सदस्य श्री गगन कुमार थापा, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, नेपालभन्दा बाहिर 127 जना नेपालीको कोभिड-19बाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालय भन्छ नेपालभित्र 14 जनाको मृत्यु भएको छ, 3762 जना सङ्क्रमित भएका छन्। तर के मृत्यु हुनेको सङ्ख्या 14 मात्रै हो? त्यसो भए भोकबाट मारिएका सूर्यबहादुर तामाङ वा झुन्डिएर मरेका चन्द्रबहादुर परियार, औषधि खान नपाएर मरेकी कङ्कादेवी बोहरा वा सुत्केरी भएर अस्पताल लान नपाएर मरेकी लालकुमारी रोकाएको मृत्युको जिम्मा कसले लिन्छ? क्वारेन्टाइनमा मृत्यु भएको सुनिता लोहारको मृत्युको जिम्मा कसले लिन्छ? वा झुन्डिएर मर्न बाध्य भएका लीला बल्लभ वा आत्मदाह गर्न बाध्य भएका सिद्धार्थ आउजीको मृत्युको जिम्मा कसले लिन्छ? यो त प्रतिनिधि घटना मात्रै हो, यस्तो धेरै देख्न बाँकी छ। यो भन्दै गर्दा माघ 21 गतेदेखि सदनमा हामीले उठाएको आवाजहरू म सम्झन्छु। फागुन 23 गते सदनमा भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल म सम्झन्छु। काङ्ग्रेसको प्रमुख सचेतकको नेतृत्वमा उच्च स्तरीय समितिलाई गएर बुझाएको काङ्ग्रेसको प्रस्ताव म सम्झन्छु। हामी मात्र होइन, हामी धेरैले सुझाव दियौँ, धेरैले सरकारलाई यो गर भनेर भन्यौँ, तर सरकारले सुनेन। न हाम्रो सुन्यो, न अदालतको सुन्यो, न प्रेसको सुन्यो, न नागरिकको सुन्यो, कसैको सुनेन। नसुन्दै गर्दा आज हाम्रो नियन्त्रणमा रहँदै पनि आज हाम्रो यो अवस्था भएको छ। यो त्यसै भएको होइन, यसको दोष कसको? के कानुनले गर्दा रोकेको? के ढुकुटीमा पैसा नभएर रोकिएको? के काङ्ग्रेसले रोकेको? कि अदालतले रोकेको? कसले रोकेको? यो रोकेको केवल सबै कुरा म जान्दछु भन्ने प्रधानमन्त्रीको अहङ्कारले रोकेको, सरकारको अकर्मण्यताले रोकेको, सरकारको असक्षमताको कारणले गर्दा आज हामीले यो अवस्था बिहोर्नु परेको छ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जो बैठक बसेर निष्कर्ष निकालेको छ, यो सरकारले कोरोनाको लडाइँबाट अब हामीलाई पार लगाउन सक्दैन। अब हामी सहयोग गर्छौँ भनेर मात्र बस्दैनौँ। अब हामी प्रश्न गर्छौँ, उत्तर चाहन्छौँ र सरकारलाई जवाफदेही बनाएर छाड्छौँ। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन? हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो, हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। भारतबाट आएका नागरिकहरूसँग गर्ने व्यवहार यही हो। सम्माननीय सभामुख महोदय, अदालतले भन्यो, संसदले भन्यो, विज्ञले भने PCR टेस्टको दायरा बढाऊ। आज सुदूरपश्चिममा कैयन दिनदेखि स्वाब कलेक्सन रोकिएको छ। प्रदेश नम्बर 2 का कैयन जिल्लाबाट 10,000 मानिसको रिपोर्ट नआएर क्वारेन्टाइनमा छटपटाएर बसेका छन्। तर सरकार के गर्दैछ? टेस्ट गर्नेको दायरा साँगुरो बनाउँदैछ। अब क्वारेन्टिनमा बस्ने मान्छेको PCR नगर्ने रे, अब मरेको मान्छेको स्वाब परीक्षण नगर्ने रे, अब सङ्क्रमित भएको मान्छेलाई 14 दिन क्वारेन्टिनमा आइसोलेसनमा राखिसके पछाडि घर पठाउने बेलामा पनि टेस्ट नगर्ने रे। बरु सरकारले यसो गरे हुन्छ, अब टेस्ट गर्ने बन्द गरिदिने अनि नेपाललाई कोरोना फ्री देश भनिदिने, किनकि परीक्षण नभएपछि सङ्क्रमण एकजनाको देखिन्न। सम्माननीय सभामुख महोदय, जवाफ चाहियो। जिम्मा कसले लिने हो? प्रधानमन्त्रीले भन्नुभएको यसो गर्नलाई? स्वास्थ्य मन्त्रीले भन्नुभएको? भोलि 1-2 निर्दोष कर्मचारीलाई सरुवा गरेर दोषबाट अपराधबाट भाग्न पाइन्न। विज्ञहरूले भने, स्वास्थ्य मन्त्रालयले भन्यो, RDT परीक्षण काम लाग्दैन। न यो विश्वसनीय छ, न नेपालको सङ्क्रमणको अहिलेको अवस्थामा यसको औचित्य छ। तर जबरजस्ती RDT परीक्षण गर्ने यो अपराधको जिम्मा कसले लिने? हामीलाई जवाफ चाहिन्छ। सम्माननीय सभामुख महोदय, मृत्यु भइसकेको मान्छेको स्वाब परीक्षण नगर्ने कसले भन्यो? हामीलाई जवाफ चाहिन्छ। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, अस्पतालको तयारी खोइ? यत्रो दिनसम्म लकडाउन गरिसके पछाडि अब सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा उपचार गर्नका निम्ति कुन अस्पतालमा कुन सामग्री थपियो, कति जनशक्तिको व्यवस्थापन गरियो, यसको जवाफ चाहिन्छ। विदेशमा बसेका नेपालीहरूलाई ल्याउने भनेर त्यत्रो निर्णय गरियो, अहिले कुन एयरलाइन्सले बोक्ने भन्ने झगडा गरेर तिनी आउनलाई आतुर भएर बसेका नेपालीहरूमाथि यत्रो ठुलो फेरि वज्रपात गर्ने जवाफ चाहिन्छ। गर्भवती महिलादेखि खोप पाउने बालिकासम्म दीर्घरोगीका उपचारहरूले औषधि किन पाएनन्? जवाफ चाहिन्छ। कृषक मजदुरदेखि साना उद्योगी, ठुला उद्योगी व्यवसायीसम्मले प्रधानमन्त्रीको गीत र कविताबाट राहत पाउँदैनन्, तिनको लागि कार्यक्रम के छ? जवाफ चाहिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म आफ्नो कुराहरू टुङ्गाउने क्रममा आग्रह गर्न चाहन्छु, यो प्रश्न केवल प्रश्नका लागि होइन, उच्च स्तरीय समिति भनेर जुन बनाइएको छ, हामी उसलाई चिन्दैनौँ। हामीलाई यहाँ आएर चिनाउनु पर्यो। त्यो समितिको प्रमुखले, उप प्रधानमन्त्रीजीले आएर एक हामीले उठाएको प्रश्नको जवाफ दिनु पर्यो।
जवाफमा चित्त बुझेन भने सम्माननीय प्रधानमन्त्रीजी आउनु पर्यो, एउटा हाम्रो प्रश्नको उत्तर यहाँ आएर दिनुपर्छ। हामीले आज जवाफका लागि अनुरोध मात्र गरेका छौँ, तर हाम्रो कुराको सुनवाई भएन। 2 दिन अगाडि हामीले विद्युतीय गाडीको सवारीका लगाइएको करका सम्बन्धमा पनि विषय उठायौँ। यी विषयहरूका बारेमा सदनमा आएर उहाँहरूले जवाफ दिनु भएन भने र जवाफमा चित्त बुझेन भने सम्माननीय सभामुख महोदय, आज हामीले रेकर्ड गराएका छौँ, जवाफ मागेका छौँ, तर अब जवाफ मागेर मात्र बस्दैनौँ, थपक्क बोलेर थपक्क बस्ने दिन गए। अब सरकारले यहाँ आएर हामीले मागेको हिसाब किताब दिएपछि मात्रै सबै प्रक्रियाहरू सुचारू रूपले अगाडि बढ्ने ठाउँसम्म हामी पुग्छौँ। म अहिले आग्रह गराउन चाहन्छु, सरकारले सोचोस्, तयारी गरोस्। अब सदनमा काङ्ग्रेसले एउटा कुराको हिसाब नदिकन सरकारलाई सुतेर बस्न दिँदैन भन्ने कुरा जानोस्। धन्यवाद। जय नेपाल। माननीय श्री छविलाल विश्वकर्मा, समय 3 मिनट। सभामुख महोदय, मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मैनहिया स्थित गङ्गादेवी पशु फार्ममा गए राति 5 जनाको ज्यादै विभत्स र नृशंस हत्या भएको छ। गए रातिको घटना हो सम्माननीय सभामुख महोदय। जो स्थानीय श्रमिकहरू थिए, कामदारहरू थिए र उक्त गङ्गादेवी पशु फार्मका उनीहरू मजदुर थिए, उनीहरूको नृशंस हत्या भएको छ र यो नृशंस हत्याले ज्यादै मर्माहत बनाएको छ। म सम्माननीय सभामुख महोदय मार्फत माननीय गृहमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउँदछु। यो हत्याको निष्पक्ष छानबिन होस्, अपराधीलाई कानुनको दायरामा ल्याइयोस् र हदैसम्मको दण्डित गर्ने व्यवस्था होस्। ती कमजोर वर्ग समुदायका श्रमिकहरू जो श्रम गरेर आफ्नो जीविकोपार्जन गर्दथे, परिवारको पालन पोषण गर्दथे, उनीहरूको समुचित क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने म आग्रह गर्दछु। यस दुःखद घटनाबाट ज्यान गुमाउनु भएका ती मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु, परिवारजनमा समवेदना प्रकट गर्दछु र फेरि पनि म जोड दिएर भन्न चाहन्छु, आए दिन यस खालका हिंसात्मक घटनाहरूले जसरी तीव्रताका साथ घटिरहेका छन्, यसप्रति गम्भीर ध्यानाकर्षण होस् र यस खालका विभत्स हत्याहरू नहुन् भन्नका निम्ति प्रशासनले विशेष ध्यान पुर्याउन जरुरी छ भन्ने कुरा पनि म जोड दिएर यस सार्वभौम संसदमा राख्न चाहन्छु र फेरि एकपटक यो घटनाप्रति माननीय गृहमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण होस् र यसलाई समय बितेपछि होइन, समयमै छानबिनको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउनका निम्ति माग गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 अन्तर्गत अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा भाग लिएर छलफलमा विभिन्न विषयहरू उठाउनुभएका मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। बजेटमा उठेका मुख्य विषयलाई मैले स्पष्ट गर्न कोसिस गरेँ। यो बजेट आवश्यकताको आधारमा विनियोजन नभएको, बजेट विभाजन ठिक नभएको, पुनरुत्थान र राहतमा अझै खर्च बजेट विनियोजन कम भएको, अथवा पहुँचको आधारमा चाहिँ बजेट विनियोजन भएको हो कि भन्ने जस्ता प्रश्नहरू पनि मान्य सदस्यज्यूहरूले उठाउनु भएको थियो। मान्य सदस्यज्यूहरूलाई म सम्मानीय सभामुखज्यू मार्फत के आग्रह गर्न चाहन्छु भने, बजेटले पर्याप्त मात्रामा स्वास्थ्य राहत, आर्थिक पुनरुत्थान र रोजगारी र त्यस क्रममा कृषि र सामाजिक सुरक्षा र चाहिँ संरक्षण गर्नुपर्ने तहका व्यक्तिहरूलाई बढी संरक्षण गर्नको लागि महिला बालबालिका लगायतका मन्त्रालयहरूमा बजेट थप गरेर जानु परेको कारण पनि त्यही हो कि अहिलेको आवश्यकता त्यसले सम्बोधन गर्न सकोस्। हामीले आगामी आर्थिक वर्षको विनियोजन
चालु वर्षको भन्दा पनि कम राख्नु परेको छ। कारण स्पष्टै छ, राजस्वको आधार सङ्कुचित भएको अवस्था छ। त्यसले गर्दाखेरि राष्ट्रिय योजना आयोगले सुरुमा तय गरेको सिलिङभन्दा पनि निकै तल गएर बजेट विनियोजन बजेटको चाहिँ अनुमान गर्नु परेको स्थिति छ। तर त्यति हुँदाहुँदै पनि स्वास्थ्य, कृषि, श्रम, शिक्षा, खानेपानी र महिला मन्त्रालयका बजेटहरू सामान्य रूपमादेखि उल्लेख्य रूपमासम्म वृद्धि गरिएको छ र अरू भौतिक निर्माणहरूसँग सम्बन्धित केही मन्त्रालयहरूका बजेटमा कटौती पनि गर्नु परेको अवस्था छ। त्यसमा चाहिँ खास गरी चालु आयोजनाहरू जो भौतिक पूर्वाधारका क्षेत्रमा छन्, जहाँ दायित्व सृजना भइसकेका छन्, जसलाई हामीले चालु वर्षमै आगामी वर्षमै सम्पन्न गर्न सक्छौँ, त्यस्ता आयोजनाहरूको निरन्तरता र अधुरा आयोजनाहरू सम्पन्न गर्ने गरी बजेट विनियोजन गरेको छ। निर्वाचन क्षेत्रमा सन्तुलन कायम गर्नुपर्ने बजेटको दायित्व हुन्छ। विगतदेखि नै यो प्रश्न उठ्दै गरेको छ कि बजेट सन्तुलित रूपले विभिन्न निर्वाचन क्षेत्र अथवा जिल्ला अथवा भौगोलिक क्षेत्रको आधारबाट विनियोजन भएन भनेर। त्यही भएर हामीले केही मापदण्डहरूको आधारबाट बजेटलाई अघि बढाउन खोजेका हौँ। उदाहरणको लागि म केही मात्रै यहाँ आयोजनाहरूको नाम लिन चाहन्छु। प्रत्येक निर्वाचन क्षेत्रमा 10 करोडको सडक भनेर सुरु गरिएको छ। एक निर्वाचन क्षेत्र एक भौतिक पूर्वाधारको रूपमा सडकको पनि त्यसै गरी अघि बढ्न खोजिएको छ। सबै स्थानीय तहमा कृषिका कार्यक्रमहरू त्यसरी नै लान खोजिएको छ। स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम पनि निर्वाचन क्षेत्र नै केन्द्रित हो। पालिका केन्द्रलाई प्रदेश राजधानीसँग जोड्ने सडकहरू भनेका पनि सबै भौगोलिक क्षेत्र र चाहिँ सबै निर्वाचन क्षेत्रलाई सन्तुलनमा ल्याउने गरी नै अघि बढाउन खोजेको छ र पछिल्लो चरणमा शिक्षा, स्वास्थ्य, महिला बालबालिकाका कार्यक्रमहरू पनि त्यसरी नै विकसित भएर विनियोजन भएका छन्। त्यसले गर्दाखेरि अब क्रमशः बजेट चाहिँ सबै निर्वाचन क्षेत्रतर्फ सन्तुलित ढङ्गले अघि बढ्ने गरी अघि बढेको छ। यो कुरो मैले यहाँ मान्य सदस्यज्यूहरूलाई सम्मान्य सभामुखज्यू मार्फत निवेदन गर्न चाहेँ। दोस्रो एउटा विषय प्रादेशिक सन्तुलन मिलेन कि भनेर दुई किसिमको कुरा आएको छ। प्रादेशिक भनेर प्रदेशगत रूपको कुरा पनि आएको छ र भूगोलको कुराहरू पनि आएको छ। हिमाल पहाड तराईको बिचको कुरा पनि आएको छ र विभिन्न प्रदेशहरूको सन्दर्भमा पनि कुरा आएको छ। र त्यसै गरी चाहिँ अलिकति यो बजेट चाहिँ खास क्षेत्रमा कम भयो अथवा संघीयता अनुरूपको चाहिँ बजेट विनियोजन भएन, प्रदेश र स्थानीय तहलाई कम बजेट गयो कि भन्ने सन्दर्भ पनि मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। त्यसमा मेरो भनाइ के रहेको छ सम्मान्य सभामुखज्यू भने बजेटको आकार करिब 4%ले घट्दा पनि र राजस्व अनुमान नै हामीले चालु वर्षको भन्दा अर्को वर्ष 9%ले कम हुने अनुमान गर्दै पनि हामीले प्रदेश र स्थानीय तहको बजेट घटाएका छैनौँ। समानीकरण र सशर्त अनुदान बढेको छ। विशेष र समपूरक अनुदान गत वर्षकै हाराहारीमा छ र यसो गर्दाखेरि राजस्वको बाँडफाँडबाट पनि रकम तल जान्छ। यसरी 4वटा अनुदान र राजस्वको बाँडफाँड समेत जोड्दाखेरि करिब 1/3 बजेट प्रदेश र स्थानीय तहमा जान्छ, जुन चालु वर्षको भन्दा अर्को वर्ष अझ राम्रो वितरण हो। अब यो गरिरहँदाखेरि अझ धेरै तल विनियोजन हुनुपर्थ्यो भन्ने कुरा गरिरहँदाखेरि अहिलेका अनिवार्य दायित्वहरूलाई हामीले नबिर्सौँ। अहिले कर्मचारी तल खटिएका कर्मचारी समेत सङ्घको दायित्वबाट नै कतिपय कर्मचारीहरूको तलब भत्ता सङ्घबाटै बेहोर्नुपर्ने स्थिति, त्यसै गरी पेन्सनका सम्पूर्ण दायित्वहरू सङ्घले बेहोर्नुपर्ने स्थिति, सामाजिक सुरक्षाका सम्पूर्ण जसो दायित्वहरू सङ्घले बेहोर्नुपर्ने स्थिति, वैदेशिक ऋणको समवाय भुक्तानीको सम्पूर्ण दायित्व सङ्घले बेहोर्नुपर्ने स्थिति र केही राष्ट्रिय गौरवका आयोजनाहरू जो हामी सबै प्रदेश सबै स्थानीय तहको लागि त्यत्तिकै महत्त्वपूर्ण छन्, ती अनिवार्य रूपमा विकास गर्नुपर्ने आयोजनाहरूको लागि हाम्रो दायित्व रहन्छ। त्यसो गर्दाखेरि हामीलाई 6 खर्बभन्दा बढीको दायित्व त सङ्घमा नै रहन्छ। त्यसले गर्दाखेरि 10 खर्बको राजस्व परिचालन गर्नेमा त्यो अनिवार्य दायित्वमै 6 खर्ब र चाहिँ राष्ट्रिय गौरवको आयोजनामा 1.5 खर्ब भन्यो भने पनि धेरै ठुलो दायित्व सङ्घमा नै रहेको हुनाले यो प्रदेश र स्थानीय तहमा अधिकार सँगसँगै जिम्मेवारी पनि बाँडफाँड हुँदै जाँदा क्रमशः यी जिम्मेवारी र यी थप दायित्व वित्तीय दायित्व पनि तल पनि सर्दै जाने स्थितिमा त्यो अङ्क बढ्दै जाने कुरो नभए अहिले चाहिँ केही दायित्वहरू सङ्घमै रहेको हुनाले त्यसै अनुसारको यो वित्तीय संहिता कार्यान्वयन अनुसारकै बजेट विनियोजन भएको स्थिति मैले जानकारी गराउन चाहेँ। प्रदेशगत रूपमा पनि अलिकति प्रसङ्ग उठेको छ। कुनै प्रदेशमा कम भयो, कुनैमा बढी भयो भन्ने प्रसङ्ग। सामान्य सभामुख महोदय, म के जानकारी गराउन चाहूँ छोटोमा अहिले भने
प्रदेशहरूमा जुन बजेट विनियोजन भएको छ त्यसमा साह्रै कम भनेको 13.5% र बढी भनेको 15% को बिचमा छ। 13.5% र 15% को बिचको अंश छ सबै प्रदेशहरूको। त्यसमा मूलत भूगोल, जनसङ्ख्या, विकासको अवस्था, दुर्गमता आदि इत्यादिका कुराहरूले गर्दा अलिअलि फरक परेको छ, तर त्यस्तो आनको तान फरक पर्ने स्थिति होइन। र त्यसो गर्दाखेरि हामीले प्रादेशिक सन्तुलनलाई, खास गरी प्रदेशगत सन्तुलनलाई बिर्सने या त्यसलाई नहेर्ने भन्ने कुरा हुँदैन। सबै प्रदेश सङ्घको सरकारका लागि उत्तिकै र सबै नागरिक उत्तिकै चाहिँ आफ्ना नागरिकहरू भएको हुनाले त्यसमा कुनै विभेद गर्नुपर्ने स्थिति रहँदैन र त्यो गर्नु हुँदैन पनि। र बजेटले त्यसलाई राम्रोसँग संवेदनशीलताका साथ अघि बढाएको छ, यो कुरा मैले स्पष्ट गर्न चाहेँ। केही हाम्रा आयोजनाहरू सशर्त अनुदानका केही आयोजनाहरू अहिले हामीले आगामी वर्षमा सुरु गर्ने केही आयोजनाहरूको केही मोडालिटी बनेर सशर्त अनुदानमा तल पठाउनु पर्ने बाँकी नै छ कतिपय कुराहरू। त्यसो हुनाले आगामी दिनहरूमा पनि फेरि सशर्त अनुदानमा जाने रकम बढ्दै जानेछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अर्को एउटा विषय हामीले के पनि बुझ्नुपर्छ भने स्थानीय तह र प्रदेशमा चालु वर्ष गएको विनियोजन निकासा भइगएको रकम र त्यो रकमको ठुलो अंश, खास गरी फ्रिज नहुने प्रकारका जुन खर्चहरू हुन्छन्, सामान्यकरण अनुदानको रकम लगायतका राजस्व बाँडफाँडका रकमहरू, यी रकमहरू आगामी आर्थिक वर्षमा स्थानीय र प्रदेशका सरकारले परिचालन गर्न सक्नुहुन्छ र त्यो ठुलो रकम छ। त्यसो हुनाले अहिले कोरोना सङ्क्रमण सम्बन्धी समस्याको कारणले पनि कार्यान्वयन नभएका र तलकै कोषहरूमा रहने रकम पनि आगामी वर्ष खर्च हुने हुनाले आगामी वर्ष निकै ठुलो स्रोतको व्यवस्था चाहिँ त्यो प्रदेश र स्थानीय तहलाई हुने कुरा म जानकारी गराउन चाहन्छु। र यो के आधारबाट स्रोत विनियोजन हुन्छ भन्ने कुरा प्राकृतिक स्रोत तथा वित्त आयोगले मैले अघि भनेको जनसङ्ख्या, भूगोल, विकासको अवस्था, दुर्गमता, राजस्व सङ्कलन गर्न सक्ने क्षमता आदिको कारणले जे सूत्र तय गरेको हुन्छ त्यही सूत्रको आधारबाट त्यो विनियोजन हुन्छ। सूत्रको विषयमा छलफल गरेर परिमार्जन गर्दै जान सकिन्छ। त्यसमा वित्त आयोगले काम पनि गरिरहेको छ र यो निरन्तर हामीले सम्भवतः स्थायी प्रकृतिको प्राकृतिक स्रोत तथा वित्त आयोग बनाएको कारण पनि यही होला। यसले निरन्तर स्रोतको न्यायिक वितरण गर्नलाई सूत्रलाई परिमार्जन गर्दै जाओस्। खास गरी प्राकृतिक स्रोतभित्र पनि रोयल्टीको बाँडफाँडको पनि समुचित न्यायिक व्यवस्थापन गर्न सकोस् र परिवर्तित हुने जनसङ्ख्या परिवर्तित भइरहन सक्ने आन्तरिक बसाइसराई समेतको कारणले र विकासको अवस्था पनि गति पनि ढिलो छिटो हुन सक्ने अवस्थालाई ध्यानमा राखेर त्यो आयोगले काम गर्न सकोस् भनेरै यो गरिएको हुनुपर्छ। मलाई लाग्छ वित्त आयोगले त्यसतर्फै अघि बढिरहेको छ। बजेटमा ऋणको अंश बढ्दै गएको भन्ने सन्दर्भ पनि यहाँ उठेको छ। म स्मरण गराउँ, हामीले जब पुनर्निर्माणको काम सुरु गऱ्यौँ विदेशी ऋण लिएर सुरु गरेका हौँ। जति पनि अहिले करिब 8 लाख घरहरू चाहिँ पुनर्निर्माण हुँदैछन् त्यसको अधिकांश पैसा ऋणको पैसा हो। हामीले 3 लाखको दरले दिइराखेका छौँ। हिसाब गर्ने हो भने पनि 2-2.5 खर्ब रुपियाँ त हाम्रो ऋण पुनर्निर्माणले नै थपेको छ। त्यसपछि हाम्रा केही ठुला आयोजनाहरू अघि बढाउनलाई, खास गरी जलस्रोत सम्बन्धी आयोजना, सडक सम्बन्धी आयोजना र केही अरू आयोजनाहरू अघि बढाउनलाई हामीलाई थप ऋण परिचालन गर्नु परेको हो। र त्यसको बावजुद पनि अहिले हामीले चाहिँ कुल राष्ट्र उत्पादनको सुरक्षित सीमाभित्रै वैदेशिक ऋण परिचालन गरिसकेका छौँ। कुल राष्ट्र उत्पादनको 30-32% वरिपरि मात्रै हाम्रो आन्तरिक ऋण छ, बाह्य ऋण छ। दुईटै ऋण गरेर चाहिँ छ। त्यो चाहिँ मलाई लाग्छ दक्षिण एसियामा हामी सहज अवस्थामा छौँ। र एउटा कुरा हामीले यसचोटि गरेको, यो मैले इम्फेसाइज गर्न चाहेँ सामान्य सभामुखज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई, हामीले पहिलोचोटि आन्तरिक ऋणको रकम कुन विकास खर्चमा, कुन विकास कार्यमा खर्च हुन्छ भनेर अत्यन्त पारदर्शी र लक्षित रूपले जान खोजेका छौँ, ताकि आन्तरिक ऋणको रकम जथाभावी उपभोगमा खर्च नहोस्, यसतर्फ अघि बढ्न खोजिएको छ। अर्को एउटा प्रसङ्ग उठेको छ, यो सङ्घ, प्रदेश र स्थानीयको बिचमा समन्वय नभएको हो कि भन्ने कुराहरूमा हामीले अन्तर्प्रदेश परिषदका नियमित बैठकहरू, अन्तरसरकारी वित्त परिषदका नियमित बैठकहरू गरिरहेका छौँ र सङ्घ, प्रदेश र स्थानीय तहमा बाजिएका करहरूका सन्दर्भमा कानुनी सुधारहरू गर्नुपर्ने कुराहरू छन्। त्यसमा अहिले हामीले
यो अन्तरसरकारी वित्त व्यवस्थापन ऐन, स्थानीय सरकार सञ्चालन ऐनमा संशोधन गरेर कतिपय नमिलेका कुराहरू मिलाउने तर्फ पनि सरकारले पहल गरिरहेको छ र त्यसै गरी निरन्तर संवाद र सम्मान्य प्रधानज्यू मार्फतै पनि भिडियो कन्फरेन्सिङको माध्यमबाट पनि प्रदेश मुख्यमन्त्रीज्यूहरूसँग संवाद गरिरहनु भएको छ। यी सबै कुराहरू मैले यहाँ राख्न चाहेँ र जिल्ला समन्वय समितिलाई पनि अझ केही प्रभावकारी बनाउनको लागि पनि बजेटमा व्यवस्था गरिएको छ। त्यसपछि अलिकति छलफल भएको विषय चाहिँ राहत र पुनरुत्थानमा रकम पुगेन कि बजेट पुगेन कि भन्ने प्रसङ्ग मान्य सदस्यहरूले उठाउनु भएको छ। ठिक हो, हामीले पर्याप्त दिन सकेका छैनौँ होला, तर हाम्रो क्षमता, आर्थिक क्षमता कति हो, राज्यको पनि भार वहन गर्न सक्ने क्षमता हुन्छन्, त्यो क्षमताले तन्कन सक्नेसम्म तन्केर यो राहत र पुनरुत्थानको कुरा गरेको छ। मैले बजेटमै ती कुराहरू उल्लेख गरेको छु, मैले दोहोऱ्याउन चाहिनँ। तर त्यो ठुलो रकम हुन्छ, करिब 2.5-3 खर्बको रकम विभिन्न सहुलियतपूर्ण ऋण अथवा चाहिँ यो पुनरुत्थान कोष अथवा अरू प्रकारका ब्याज अनुदान, बिमामा चाहिँ सरकारको अनुदान लगायतको काममा खर्च हुने स्थिति छ। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा हामीले अधिकतम प्रयास गरेर त्यो चाहिँ छुट्याएको छौँ। अर्को एउटा विषय उठेको छ, पछाडि परेको वर्ग क्षेत्र समुदायलाई बजेटले छुन सकेन कि भन्ने प्रसङ्ग पनि उठेको छ। यसमा सामान्य सभामुखज्यू, म मान्य सदस्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने सरकार यसमा अत्यन्त संवेदनशील भएर बजेट विनियोजन गरेको छ। खास गरी अहिले कतिपय हामीले कार्यक्रम गर्दा सबैलाई आधारभूत सेवा, शिक्षाको कुरा किन नहोस्, माध्यमिक तहसम्मको स्वास्थ्य सेवाको कुरा किन नहोस्, खानेपानीको कुरा किन नहोस्, विद्युतको कुरा किन नहोस्, सरसफाइको कुरा किन नहोस् र अब बिस्तारै अरू भौतिक पूर्वाधारका कुराहरूमा पनि सबै क्षेत्र, वर्ग, समुदाय समेट्ने गरी जाने भनेपछि अब सर्वकालिक, सर्वव्यापी सामाजिक सुरक्षा सहितको कार्यक्रम जाने भएपछि त सबै नेपालीलाई क्रमशः कुनै न कुनै किसिमको सामाजिक सुरक्षामा र चाहिँ विकासको चाहिँ मूल प्रवाहमा लिएर आउने कुराहरू नै त्यहाँ सुनिश्चित गरिएको छ। त्यसो हुनाले यसमा चाहिँ त्यति धेरै यो वर्ग छुट्यो कि भन्ने स्थिति रहला जस्तो मलाई लाग्दैन। हिंसा पीडित महिला र जोखिममा परेका बालबालिकाको सन्दर्भमा पनि त्यही कुरा उठेको छ, त्यसमा सरकारले ध्यान दिएको छ। एउटा अर्को विषय अलि केही समयदेखि संसदमा उठिरहेको छ, त्यो विषय भनेको MCA हो, जुन कार्यक्रम चाहिँ 2-3 वर्ष यतादेखि हामीले बजेटमा खास गरी विद्युत पूर्वाधार र सडक पूर्वाधारमा लगानी गर्ने भएर अमेरिकी सहयोग नियोग MCC को चाहिँ अनुदान सहयोगमा सुरु गर्न खोजिएको आयोजना हो। त्यसका केही प्रारम्भिक कामहरू अघि बढेका छन्, तर यसको इन्ट्री इन्फोर्स हुनको लागि हामीलाई अहिले पनि केही समय अझै पनि केही दुविधामै हामी रहेको अवस्था छ र खास गरी संसदमा विचाराधीन रहेको यो MCC को सम्झौता पत्र अनुमोदनको अवस्थाले गर्दाखेरि अहिले हामी त्यो अनुमोदन नहुन्जेलसम्म विदेशी सहायता परिचालन गर्ने अवस्थामा छैनौँ र विद्युत आयोजना अघि बढाउने क्रममा जग्गा अधिग्रहणदेखि अरू कामहरू नेपाल सरकारले गर्ने काम र नेपाल सरकारले आफ्नो स्रोतबाट गर्नुपर्ने र त्यो आयोजना नेपाल सरकारको आफ्नै स्रोतबाट पनि गर्न सक्नुपर्ने महत्त्वपूर्ण आयोजना भएको हुनाले त्यसै अनुसारै यो बजेटमा यो व्यवस्था गरेको छ र यो बारेमा संसदमा जब MCC सम्झौता पत्रमा छलफल हुन्छ त्यो बेला नै यसमा अझ बढी गहन छलफल गर्न सकिन्छ। अहिले मैले यति मात्रै राखेँ यो MCC को सन्दर्भमा। त्यसपछि अलिकति बजेट कार्यान्वयन र सुशासनको सन्दर्भमा प्रसङ्ग उठाउनु भएको छ। त्यसमा मैले चाहिँ बजेट कार्यान्वयन गर्ने 2-3टा कुराहरू, कार्यविधि बनाउने, मापदण्ड बनाउने, बजेटका बाँडफाँडहरू चाहिँ अहिले नै हामीले चाहिँ अधिकतम मात्रामा बजेटको बाँडफाँड एकमुष्ट नराखेर त्यसलाई क्षेत्रगत रूपमा बाँडेर जाने भन्ने गरिसकेका छौँ।